चाहिँ काम गर्न उहाँले चाहिँ कुनै देख्नु भएको छ त्यो यो चाहिँ यो चाहिँ काम गर्न चाहिँ के अरे अवरोध भयो मेरो चाहिँ पार्टीका कारणले भनेर चाहिँ कुनै ठोस प्रमाण छ केही छैन हेर्नुहोस् खालि के भयो खालि के मात्रै भयो नेताहरूले होइन पार्टी सल्लाहले चलाऊ हाम्रो पार्टी भनेको त सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेदारीका सिद्धान्तमा चल्ने पार्टी हो हिजोदेखि त्यसरी नै चल्दै आएको छ त्यसो भएको हुनाले सल्लाहले चलाऊ न पार्टी सल्लाहले चलाऊ देश सल्लाहले चलाऊ तपाईँ पाँच वर्षसम्म चाहिँ के अरे अध्यक्ष भइरहनुहोस् केही नलागेर उपाय नभएपछि पार्टीबाट गलतियाएर निकाले हामी त हिजो कारवाहीमा परेका मान्छे के कारणले कारवाही गरे होला चिठी त मैले पाएको छैन यो त प्रश्नलाई एकैछिनपछि जोड्छु हजुर अनि केन्द्रीय सदस्यहरू कतिजना हुनुहुन्छ अब मैले अघि तपाईँलाई भने नि पहिलो कुरा 203 जनाको केन्द्रीय कमिटी हो यहाँहरूले मानेको विधान त हामीले माने हो नि सर्वोच्च अदालतले मानेको सर्वोच्च अदालतले त 75 साल जेठ 2 गतेमा फर्काइदियो त्यसै चाहिँ यहाँ चाहिँ माग्दु नेपालको गोजीको मान्छे भएको कारणले लागेको होइन अनि अहिले जुन यहाँले अघि कारवाहीको कुरा गर्नुभएको छ अब कारवाही पहिलो कुरा त हिजो हामीलाई गरियो कारवाही गैर कानुनी छ सर्वोच्च अदालतको फैसलाको चाहिँ विरुद्धमा छ संविधानको धारा 76 को 5 अनुसार सरकार निर्माण गर्दाखेरि व्हिप लाग्दैन भनेर सर्वोच्च अदालतले किटेर फैसला गरिदिएको छ त्यो अनुसार चाहिँ हामीले चाहिँ के अरे सरकार बनायौँ अनि सरकारलाई चाहिँ के अरे विश्वासको मत दिउँ कारणले हामी सचिवालयमा पनि पुग्नु भयो आज मात्रै त्यहाँ हो पत्र पठाउनु भएको छ हामीलाई कारवाही नगर हाम्रो गल्ती केही छैन अदालतले यसो भनेको छ भनेर स्पष्ट गर्नुभएको छ तर कारवाही त पर्नु भयो अनि पार्टीको कारवाही त यहाँहरूले त्यही त उहाँले गर्नुभयो कारवाही त के र अस्ति के अरे 4 जनालाई गर्नुभएको थियो कहिले चाहिँ उहाँ कारवाही गर्नुहुन्छ कहिले चाहिँ के अरे ओ कुनै पार्टीको नेतालाई चाहिँ के अरे यो गद्दार हो भनेर घोषणा गर्नुहुन्छ के माफी पनि पाउनुहुन्छ अनि त्यहाँबाट यो राष्ट्रद्रोही देशद्रोही भनेर घोषणा गरिदिनुहुन्छ कहिले यो फलाना यिनीहरूलाई चाहिँ पार्टीमा कुनै ठाउँ छैन भनेर घोषणा गरिदिनुहुन्छ अनि कहिले चाहिँ के अरे एमनेस्टी ग्रान्ट भनेर घोषणा गर्नुहुन्छ भने हाम्रो अध्यक्षले अब उहाँको धेरै अब मैले म जस्तो सानो मान्छेले धेरै आलोचना गर्न त मिलेन यी चिजहरू मलाई मन परेन नि एपी ओलीले चाहिँ त्यसको विमति जनाउँदै आउनुभयो सुरु ती 1 वर्षपछि नै सुरु भयो हेर्नुहोस् त्यति बेलाकै 56 मैले अघि भने 54 सालमा माले एमाले होइन त्यस पछाडि त विवाद त सिद्धि भन्ने भएको अनि त्यसको 1 वर्षपछि नै फेरि 55 सालबाटै सुरु भयो 55 सालबाटै सुरु भयो मलाई राम्ररी जानकारी छ त्यति बेलाका चाहिँ अनेक इस्युहरूमा चाहिँ अब केपी ओलीले चाहिँ यस्तो होइन यस्तो हुनुपर्ने यो होइन त्यो हुनुपर्ने भन्दै अगाडि फरक मत राख्दै आउनुभयो अहिले यो तहसम्म आउनको लागि त्यहाँदेखिकै चाहिँ के अरे पृष्ठभूमि जोडिँदै तुस बाँकी हो अहिलेको होइन तुस बाँकी होइन त्यो त बढ्दै गयो त्यसलाई लिमिट्यान्न पार्ने त काम भएन हेर्नुहोस् आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता भवानी प्रसाद खापुङलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ मङ्गलबार मात्रै मन्त्री परिषदले अध्यादेश जारी गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो र त्यो सिफारिसको आधारमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गर्नुभएको हो यो जारी गरे सँगसँगै अब दल विभाजनका लागि अथवा नयाँ दल दर्ताका लागि 20% सांसद अथवा 20% केन्द्रीय सदस्य भए मात्रै पुग्ने व्यवस्थामा उल्लेख छ यो भएसँगै नेपालका राजनीतिक दलहरूलाई अब पार्टी विभाजन गर्न नयाँ पार्टी खोल्न सहज भएको छ यद्यपि यसका केही कठिनाइहरू छन् कठिनाइका बावजुद पनि यो कार्यान्वयनमा आयो र कार्यान्वयन भयो भने यसले नेपालमा अझै धेरै दलहरू हुने र साथसाथै दल विभाजनमा पनि थप सहज हुने सहजै अनुमान लगाउन सकिन्छ यसैपछि नेकपा एमालेको लागि यो अध्यादेश आएको भनिएको छ
जसपाको महन्त ठाकुर पक्षको लागि पनि यो अध्यादेश आएको भनिएको छ. वास्तवमा यो अध्यादेशले नेकपा एमाले अब विभाजन तर्फ उन्मुख भएकै हो त. आज हामी मूलत यो विषय उठान गर्नेछौ. साथसाथै नेकपा एमाले भित्र देखिएको यो लामो समयसम्मको तिक्तता अब नयाँ दल दर्ता भए सँगसँगै छट्टिनेवाला छ अथवा नयाँ दल भए सँगसँगै यो विवाद साम्य हुनेवाला छ. यसै बिचमा नयाँ दल दर्ताका लागि नेकपा एमालेको माधव नेपाल पक्षले आज नै निर्वाचन आयोगमा जाने तयारी समेत गरेको छ. खास गरी पार्टीको नाम नेकपा एमाले समाजवादी र चुनाव चिन्ह खुल्ला पुस्तक भनिएको छ. यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ. लगायत समसामयिक राजनीति घटनाक्रम र पाँच दलीय गठबन्धनभित्रका प्रसङ्गहरूलाई पनि उठाउने प्रयास गर्नेछौँ. सर्वप्रथम उहाँलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा. धन्यवाद. नयाँ पार्टी दर्ताको अन्तिम कसरतमा हुनुहुन्छ. आजै निवेदन दिन जाँदै हुनुहुन्छ कि के छ? कसरी तयारी, कसरी अगाडि बढिरहेछ? अब हाम्रो पार्टीभित्र लामो समयदेखि चाहिँ अन्तर्विरोध चर्किँदै आएकै हो. यो सबैतिर सर्वविदितै छ र यसले पछिल्लो अवधि 2077 साल पुस 5 गतेदेखि चाहिँ औपचारिक रूपमा बाहिर देखा पर्यो. जति बेला दुई तिहाईको नजिक रहनुभएका प्रधानमन्त्रीले संसद भङ्ग गरिदिनुभयो, त्यस पछाडि त्यो संसद भङ्ग गर्ने संविधानमा पनि व्यवस्था थिएन. अब संविधानलाई चाहिँ मिचेर संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर उहाँले संसद भङ्ग गरेर त्यो संविधानलाई खण्डित गरिसकेपछि एउटा के अवस्था निस्क्यो त भन्दाखेरि संविधान जोगाउनु पर्ने अवस्था भयो र त्यो प्रतिगामी कदमका विरुद्धमा हामी अभियानका साथ लाग्यौँ. यो चरणबद्ध रूपमा आन्दोलन हुँदै कहिले चाहिँ अदालतमा मुद्दा गर्दै हामी अहिले यहाँसम्म आइपुगेका छौँ. अब यद्यपि यति हुँदाहुँदै पनि गल्ती कहाँनेरिबाट भयो, कसले कमजोरी गरेको छ, त्यसको चाहिँ पार्टीभित्र बसेर समीक्षा गरेर पार्टीलाई चाहिँ एकताबद्ध ढङ्गले अगाडि बढाउँ. यो पार्टी भनेको चाहिँ अहिले कसै एकजनाको लहरमा यहाँसम्म आइपुगेको होइन. यो पार्टी यहाँसम्म आइपुग्नको लागि चाहिँ यहाँ लाखौँ लाख नेपाली कार्यकर्ताहरूको योगदान रहेको छ. यहाँ चाहिँ स्वयंले चाहिँ आफ्नो बलिदानी दिएका छन् यो पार्टी यहाँसम्म ल्याउन. र अहिले नेतृत्वमा हुने नेताहरू बिचमा चाहिँ गल्ती कमजोरीलाई सच्याउँदै आलोचना र आत्मालोचनाको आधारमा पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्ने थियो कमजोरी भए तापनि, तर अब त्यतापट्टि गएन. अब खास गरी भन्नुपर्दाखेरि नौ महाधिवेशनले नेकपा एमालेको अध्यक्षमा कमरेड केपी शर्मा ओलीलाई निर्वाचित गर्यो र त्योभन्दा अगाडि हाम्रो पार्टी विधिसम्मत ढङ्गले नै चलेको थियो. हेर्नुहोस्, हाम्रो पार्टी त्योभन्दा अगाडि छ नि भिरकुटी मण्डपमा भएको त्यो नौ अधिवेशनमा त्यतिखेर नै पार्टी विभाजन हुन्छ कि भन्ने देखिएकै थियो. त्यसपछि नै पार्टीभित्र त गाई गुई त चलिरहेकै अवस्था हो, अन्तर्विरोध त छँदैछ त्यसमा. मैले यहाँनिर जोड्न खोजेको के हो भने अब भ्रिकुटी मण्डपमा नौ महाधिवेशन हुँदाखेरि नै अब नेताहरू बिचमा दुई प्यानल भएर चुनाव लड्ने चाहिँ के अरे जुन अभ्यास गरियो त्यो नै एउटा कमजोरी त थियो है. तथापि पनि छैठौँ महाधिवेशन पछि पनि हाम्रो पार्टी फुटिया हो एकचोटि. त्यति बेला त त्यो प्यानल वाइज त थिएन होइन. अब मूल कुरा के हुँदो रहेछ भने पार्टीमा नेतृत्व बिचमा जसले पार्टी हाँक्नु भएको छ नि त अब उहाँहरू बिचको चाहिँ सबभन्दा ठुलो कुरा भनेको उहाँहरू बिचको समझदारी नै हो एउटा कुरो. अब समझदारी हुन सकेन भने पनि पार्टी सञ्चालन गर्ने विधि छ, पार्टी सञ्चालन गर्ने पद्धति छ, विधान छ, त्यसलाई टेकेर अगाडि बढ्यो भने पनि त्यो थामिन्छ. अब मैले देखेँ के हो भन्दाखेरि नौ महाधिवेशन पछि जुन नेतृत्व आयो वास्तवमा त्यो नेतृत्वमा त्यतिखेर चाहिँ थुप्रै चाहिँ नीतिगत प्रस्तावहरू पारित भए, कार्यदिशा पारित भयो. अहिले नेपालको सरकारको मुख्य नारा के हो भन्दाखेरि सुखी नेपाली समृद्ध नेपाल. त्यो नारा भनेको नेकपा एमालेको नौ महाधिवेशनमा
प्रस्तुत गरेर पारित भएको नारा हो हेर्नुस् है अनि अब यो प्रतिवेदन लेख्नु भो माधव नेपालले यो प्रतिवेदन पारित भयो हैन नेतृत्व चयन गर्दा खेरि नेतृत्व चुनिने भो केपी शर्मा ओली अ समस्या त्यहाँ देखि भयो हेर्नुस् नेतृत्व एउटा चाहिँ निर्वाचित हुने त्यसपछि नीति अर्काको पारित हुने अब पहिला पनि यस्तो भएको थियो नेपालमा तेस्रो महाधिवेशन पनि त्यस्तो भयो त्यति बेला चाहिँ अब पुष्पलालले प्रस्तुत गरेको चाहिँ नीति पारित भयो हैन नेतृत्व चाहिँ केशरचन्द्र रायमाझी आउनुभयो अब त्यो भइसकेपछि जसले चाहिँ त्यो नीतिको सुरुमा सपोर्ट गरेन नेतृत्व ऊ आएपछि त उसले त्यो लागू गर्नुपर्नेमा उसले गरेन वास्तवमा त्यहीदेखि चाहिँ हाम्रो चाहिँ पार्टीभित्र चाहिँ गम्भीर समस्या उत्पन्न हुँदै आएको अहिले पछिल्लो अवधिमा तपाईँले यहाँ थोरै प्रसङ्ग उठाउनु भयो यसअघि पनि पार्टी विभाजन भएको थियो भनेर कस्तो संयोग मिल्यो कि 2054 सालमा त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो तपाईँहरू एमाले र माले भन्नुभयो हजुर अहिले पनि संयोग त्यस्तै छ प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुहुन्छ एमाले फेरि विभाजनतर्फ उन्मुख छ एमाले विभाजन हुँदैछ अब यहाँले चाहिँ एकदम एउटा चाहिँ रोचकै प्रसङ्ग उकाउनु भयो है त्यति बेला पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई अनि अब अहिले पनि उहाँ नै हुनुहुन्छ अब त्यो संयोगले त्यस्तो पर्न गयो होला अब त्यसो हुँदाखेरि त्यतिखेर त एउटा राष्ट्रिय मुद्दा थियो नि महाकाली तर अहिले त एउटा मुद्दा पनि छैन नितान्त हजुर पद र प्रतिष्ठाको लागि एमाले यो ठाउँमा आयो भन्छन् क्या यहाँहरूलाई अब त्यो चाहिँ भन्नेहरूले त्यो भन्ने पनि गर्छन् होइन त्यति बेला पनि कस्तो त्यति बेलाको कुरा गर्नुपर्दाखेरि अब के हो भने वास्तवमा 46 सालको जनआन्दोलनभन्दा अगाडि नेकपा माले भन्ने पार्टी थियो यी सबै नेताहरू त्यहाँ हुनुहुन्थ्यो है अब 2040 सालमै यसको विवाद थियो हेर्नुहोस् त्यहाँभित्र 2040 सालदेखि 40 सालदेखि नै त्यहाँ त्यो पार्टीभित्र विवाद थियो र त्यति बेला सबभन्दा पहिला नेकपा माले गठन हुँदाको महासचिव सिपी मैनाली हुनुहुन्थ्यो अब त्यो भूमिगत पार्टीभित्र चाहिँ धेरै विवाद चर्किँदै गएपछि पछि उहाँलाई चाहिँ महासचिवबाट हटाएपछि झलनाथ खनाल महासचिव बन्नुभयो त्यो पञ्चायतकालको मैले आज पनि त्यो आगो समातेर बसिरहनुहुन्छ अब मैले यहाँ कुरो प्रसङ्ग ल्याउन खोजेको के हो भन्दाखेरि 54 सालमा पार्टी विभाजन त भयो है अब तर त्यति बेलाको त्यो चाहिँ पार्टी विभाजन हुनुमा तत्कालिक जस्तो महाकाली सन्धिको विषयलाई लिएर चाहिँ मुख्य बाहिर आएको हो त्यति बेला होइन तर तात्कालिक त्यो महाकाली सन्धिको मात्रै विषय होइन त्यो मात्रै थिएन पार्टीमा अगाडिदेखि नै अन्तर्विरोध चर्किँदै आएको थियो है चर्किँदै आएको थियो अब त्यति बेला चाहिँ मलाई पनि राम्रै सम्झना छ जस्तो 51 सालमा नेकपा एमालेको बहु चाहिँ के अरे अल्पमतको सरकार बन्यो नौ महिने मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो अब त्यो बेला सिपी मैनाली पनि चाहिँ के अरे सरकारको चाहिँ मन्त्री हुनुहुन्थ्यो है अब कस्तो भयो त त्यो पार्टीभित्रको अन्तर्विरोध चर्किएका कारणले गर्दाखेरि प्रधानमन्त्रीको निर्देशन समेत नमान्ने तहमा सिपी मैनाली पुग्नुभयो मन्त्री पुग्नुभयो त्यस पछाडि अनि त्यो मन्त्रीबाटै बर्खास्त गरेको कुरा पनि जोडिन्छ हेर्नुहोस् होइन मैले यसलाई भन्न खोजेँ के भने त्यतिखेरको प्रसङ्ग र अहिलेको प्रसङ्ग नितान्त फरक छ त्यतिखेर यहाँले भने जस्तो एक दुईवटा प्रसङ्ग पार्टीभित्रको विवाद र महाकाली सन्धिको कुरा होला तर अहिलेको प्रसङ्ग भनेको त नितान्त स्वार्थका कारण नितान्त कुर्सीका कारण नै यो अवस्था सिर्जना भयो भन्ने विशेष गरी माधव कुमार नेपाललाई त्यो आरोप नै छ अब यसलाई म के भन्छु भने म त्यही प्रसङ्ग जोड्दैछु हेर्नुहोस् है अब अहिले आरोप त कुर्सीका लागि भनेर भनिएको छ होइन तर यथार्थता र वास्तविकता चाहिँ त्योभन्दा अलिक बेगल छ हेर्नुहोस् मैले अगाडि भन्दै थिएँ नि त्यो पार्टी विभाजन हुने तहसम्म पुग्नुपर्दा झ्वाट कुनै एउटा विषयले मात्रै चाहिँ त्यो स्थितिमा आइपुग्दैन कि पार्टी विभाजन हुने कुरामा यो चाहिँ निकै लामो समयको चाहिँ कारणहरू थुप्रै हुन्छन् र ती कारणहरू चाहिँ अन्तिममा आएर एउटा चाहिँ परिणाममा बदलिने हो अब भौतिकवादी सिद्धान्त अनुसार पनि त्यही ढङ्गले एकैबाजी झ्वाट कुनै परिणाम त देखा पर्ने हुँदैन त्यो परिणाम देखा पर्नुभन्दा अगाडि त थुप्रै त्यसका चाहिँ के अरे कारणहरू चाहिँ जोडिएर आएका हुन्छन्
अनि ती कारणले जोडिएका हुनाले मैले अघि भन्दै थिए त्यो 54 सालको पार्टी विभाजन पनि त्यो 40 सालदेखिको विवाद थियो 40 सालदेखिको विवाद हुँदै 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 54 सालमा आएर नेताहरूले त्यसलाई समाधान गर्न सक्नु भएन र विभाजन नै पार्टी भित्रको चाहिँ अन्तर्विरोधलाई समाधान गर्न सक्नु भएन अहिलेको यो अवस्थामा आइपुग्दा पनि के हो भन्नुहुन्छ भने यो अहिलेको मात्रै होइन हेर्नुस् 54 सालमा त्यतिबेला म हेर्नुस् 54 सालमा म तेह्रथुम जिल्लाको नेकपा एमालेको सचिव थिएँ त्यति बेला जिल्लाको प्रमुख भनेको सचिवको मात्र व्यवस्था थियो है मलाई एकदम राम्रो जानकारी छ अब त्यो 54 सालमा पार्टी विभाजन भयो त्यो भन्दा अगाडि तल तल एकदम रसाकसी हुन्थ्यो मिटिङ चलाउनलाई जिल्ला कमिटीमा पनि रसाकसी हुन्थ्यो हेर्नुस् हाम्रो है मैले तल्लो तहसम्म प्रतिस्पर्धा त्यहाँनिर चलिराखेको थियो अब त्यति बेला भन्नुहुन्छ भने अब त्यति बेला चाहिँ अहिले अब मान्छेको नाम त किन लिउँ हो कि धेरै वर्ष भयो हामी जिल्ला कमिटी भित्रै चाहिँ एकदम चाहिँ पाखुरा सुर्का सुर्की हुन्थ्यो 54 सालभन्दा अगाडिसम्म जब 54 सालमा पार्टी विभाजन भयो त्यस पछाडि मलाई के लाग्यो म एउटा पार्टी सचिव जिल्लाको सचिव भएको हैसियतले मलाई के लाग्यो भन्दाखेरि पार्टीमा यत्रो रडाको थियो एउटा मिटिङ चलाउन हम्मे हम्मे पर्थ्यो भने अब विभाजन भइसकेपछि त सिद्धि होला भन्ने लागेको थियो मलाई हेर्नुहोस् है अब विभाजन भइसकेपछि सिद्धि विवाद हाम्रो हामी सबै अब एक ढिक्का हुन्छौँ एक ढिक्का एक मनका साथ यो पार्टी चाहिँ के अरे अगाडि बढ्छ केन्द्रीय कमिटी त्यही ढङ्गले जान्छ भन्ने मलाई लागेको थियो महासचिव माधव नेपाल हुनुभयो अनि त्यति बेला चाहिँ अब महासचिव नै प्रमुख हुने व्यवस्था थियो होइन त्यस पछाडि चाहिँ अब माथि चाहिँ अब स्थायी कमिटी पोलिट ब्युरो हुन्थ्यो अब पार्टी फुटेको 54 सालमा पार्टी फुटेको चाहिँ एक वर्ष नपुग्दै पार्टीभित्र फेरि अन्तर्विरोध सुरु है अब मैले देख्दा ठ्याक्कै भन्नु पर्दाखेरि पार्टी प्रमुख माधव नेपाल हुनुहुन्छ अब पार्टीमा छलफल हुन्छ निर्णय हुन्छ त्यो छलफल र निर्णयलाई कार्यान्वयन गर्ने सवालमा र भएका निर्णयहरूलाई कमरेड केपी ओलीले चाहिँ त्यसको विमति जनाउँदै आउनुभयो सुरु ती एक वर्षपछि नै सुरु भयो हेर्नुहोस् त्यति बेलाकै 56 मैले अघि भने 54 सालमा माले एमाले भयो होइन त्यस पछाडि त विवाद त सिद्धि भन्ने भएको अनि त्यसको एक वर्षपछि नै फेरि 55 सालबाटै सुरु भयो मलाई राम्ररी जानकारी छ त्यति बेलाका चाहिँ अनेक इस्युहरूमा चाहिँ अब केपी ओलीले चाहिँ यस्तो होइन यस्तो हुनुपर्ने यो होइन त्यो हुनुपर्ने भन्दै अगाडि फरक मत राख्दै आउनुभयो अहिले यो तहसम्म आउनको लागि त्यहाँदेखिकै चाहिँ के अरे पृष्ठभूमि जोडिँदै तुस बाँकी हो अहिलेको होइन तुस बाँकी होइन त्यो त बढ्दै गयो त्यसलाई निमिट्यान्न पार्ने त काम भएन हेर्नुहोस् है अब त्यस पछाडि त्यो 6 महाधिवेशन पछाडि 7 भयो 8 भयो 9 महाधिवेशन भयो अब 7 महाधिवेशनमा पनि रसाकसी नै भएको हो त्यस्तै गरेर चाहिँ 8 महाधिवेशनमा पनि त्यस्तै भएको हो अनि त्यति बेला नि चाहिँ डाइरेक्ट चुनाव भएर चाहिँ नेताहरू लड्नु भयो अब 9 महाधिवेशनमा आएर पनि समूह बनाएर समूहकै रूपमा चाहिँ प्रश्न पहिला पनि समूहकै रूपमा त भएन तर पनि प्यानल चाहिँ थियो किनभने लिस्ट आफ्ना बाँड्थे नेताहरूले आफ्ना टिमका मान्छेलाई यता घटाल्ने है भनेर त्यसको मतलब उहीँदेखि सुरु त्यहाँदेखि नै चाहिँ सुरु हुँदै आएको थियो नि त अनि अब अहिले जब पछिल्लो अवधिमा तर जे जस्तो भए पनि पार्टीभित्र अन्तर्विरोध भए पनि जे जस्तो स्थिति भए पनि माधव नेपाल हुँदा उहाँले हल गरेर ल्याउनु भएको थियो त्यस पछाडि झलनाथ खनाल बन्नुभयो उहाँले पनि हल गरेरै ल्याउनुभयो त्यस पछाडि केपी ओली चाहिँ के अरे पार्टी प्रमुख बन्नुभयो उहाँले हल गर्न सक्नु भएन मूल कुरा भनेको यो हो हेर्नुहोस् अब नेतृत्वले हल गरेर ल्याउनु पर्थ्यो नेतृत्वले जोगाउनु पर्थ्यो पार्टी एकतालाई त्यो जोगाउन चाहिँ अहिलेको चाहिँ अध्यक्षले सक्नु भएन त्यसको परिणाम हामी आइपुगेका छौँ तपाईँले अहिले दुनियाँले भन्दा त यो कुर्सीका लागि लडे भन्नुहुन्छ होला है अब जस्तो 77 साल पुस 5 गते यो दुई तिहाईको नजिकको चाहिँ बहुमतको प्रतिनिधि सभा भङ्ग गर्नुपर्ने कारण के पर्यो उहाँलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री छोड्नुहोस् भनेको थिएन नेता सुन्नु न तपाईँ भन्नु सुन्नुहोस् न कामै गर्न दिनु भएन भनेर आरोप चाहिँ लाउनु भयो कुन चाहिँ काम गर्न उहाँलाई चाहिँ कुनै देख्नु भएको छ यो चाहिँ काम गर्न चाहिँ के अरे अवरोध भयो मेरो चाहिँ पार्टीका कारणले भनेर चाहिँ कुनै ठोस प्रमाण छ केही छैन हेर्नुहोस् खालि के भयो खालि के मात्रै भयो नेताहरूले होइन
पार्टी सल्लाहले चलाऊ हाम्रो पार्टी भनेको त सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेदारीका सिद्धान्तमा चल्ने पार्टी हो हिजोदेखि त्यसरी नै चलदै आएको छ त्यसो भएको हुनाले सल्लाहले चलाऊ न पार्टी सल्लाहले चलाऊ देश सल्लाहले चलाऊ तपाई 5 वर्षसम्म चाहिँ के अरे अध्यक्ष भइरहनुस् प्रधानमन्त्री पनि भइरहनुस् भनेर पटक पटक नेताहरूले भन्या छन् नि त्यतिबेलाका पत्र पत्रिकाले लेख्या छन् हेर्नुस् अनेक चाहिँ भाछन् तर उहाँले के किन त्यो सल्लाह गरौँ भन्दाखेरि पार्टीलाई विधिले चलाऊँ भन्दाखेरि दुई तिहाई बहुमतको चाहिँ नजिकको बहुमतको चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नुभयो उहाँले यो पार्टीलाई चाहिँ तहस नहस गर्नु चाहिँ खोजेकै हो कि के हो जस्तो पुष्टि हुन्छ किन भन्दाखेरि जब पुष 5 गते संसद भङ्ग भयो संसद भङ्ग भइसकेपछि अदालतमा मुद्दा त गयो हेर्नुहोस् है म 13 जिल्लाको चाहिँ मान्छे अब मेरो जिल्लामा त्यो जिल्ला अधिवेशनद्वारा निर्वाचित भएको जिल्ला कमिटी छ त्यसले काम गरिराख्या छ पुष 5 गते चाहिँ के अरे संसद भङ्ग गरिसकेपछि तुरन्तै जिल्लामा गएर अर्को कमिटी बनाउने काम भयो हेर्नुहोस् है अर्को कमिटी बनाउने काम भयो त्यसको मतलब पार्टी विभाजन त्यति बेला गर्न कोसिस भएको थियो अनि अब तपाईँ हेर्नु होला जस्तो यहाँले भन्नुभयो कि बहुत रोचकका साथ होइन मैले इतिहास भनेको है म अर्को अर्को एउटा यहाँ थपिहाल्छु अनि पार्टी उहाँले नेकपा एमाले है हामी अब भनेर तल मान्छे पठाएर चाहिँ देशव्यापी रूपमा पार्टी बनाउन थाल्नुभयो हामी त कम्युनिस्ट पार्टीमै थियौँ नेकपामै थियो नेकपा थियो नेकपा नै थियो चाहिँ के अरे माओवादी र चाहिँ एमाले सँगै थियो होइन वैधानिक रूपमा त्यो पार्टी नै थियो तर प्रतिनिधि सभा भङ्ग गर्ने साथ तल चाहिँ कमिटीहरू बनाइए अनि तपाईँ ख्याल गर्नु होला फागुन 11 गते सर्वोच्चले प्रतिनिधि सभा बिउताइदियो होइन अब बिउताइदिए सब दिइसकेपछि त उहाँको प्रतिगामी कदम त फेल भयो फेल भयो त्यस पछाडि फेरि फागुन 23 गते अर्को फैसला आयो अनि यो चाहिँ मागेको छ नाममा विवाद भएको हुनाले यो खारेज गरिपाऊ भन्ने छ सर्वोच्च अदालतले तपाईँहरूको एकतै खारेज भयो भनिदियो अब एकता खारेज भयो भन्दाखेरि के भयो त जति बेला पा के अरे संसद भङ्ग गरेपछि तल नेकपा एमाले भनेर कमिटी बनाउन थाल्नुभयो अब सारा देशभरि चाहिँ त्यो परिचालन गरेर चाहिँ त्यो फागुन 23 गते त दीपावली गर्ने काम भयो नि यो राम्रो काम थियो कि थिएन लु भन्नुहोस् त यो त राम्रो काम थिएन पार्टीलाई त्यत्रो कम्युनिस्ट आन्दोलन चाहिँ के अरे टुक्रा टुक्रामा भएको चाहिँ जोडिँदै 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 एउटा विशाल मूलधार भएर देखा परेको पार्टी अदालतले छुट्याइदिएर विभाजन गरिदिँदाखेरि दीपावली मनाउनु पर्ने कारण के हो यसको मतलब के हो भन्दा के देखिन्छ भन्दाखेरि हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली जो 9 महाधिवेशनबाट निर्वाचित भएर आउनुभयो उहाँले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध राख्न सक्नु भएन अनि उहाँले एकताबद्ध राख्नुपर्छ भन्ने सोच पनि राख्नु भएन वास्तवमा पार्टी चाहिँ उहाँको अब प्रवृत्ति त्यस्तो थियो होला किनभने अगाडि अगाडि त पार्टी प्रमुख त हुनुभएको थिएन उहाँ होइन अब पार्टीभित्र चाहिँ दोस्रो तेस्रो दर्जामै काम गर्दै उहाँले पनि लामै गर्दै आउनुभयो तर अब उहाँको सोच के रहेछ भन्दाखेरि पार्टीमा नेतृत्वमा आइसकेपछि प्रमुख भइसकेपछि मै सर्वे सर्वा हुँ सब चिज मै हो व्यक्तिवाद हाई भयो भन्ने चाहिँ त पुष्टि भयो क्या अब त्यो त्यो स्थिति हुँदै हुँदै यहाँसम्म आइपुग्या हो तपाईँको पार्टीको नयाँ नाम नेकपा एमाले समाजवादी कतिजना संसदले हस्ताक्षर गर्नुभयो त्यहाँ पुग्नुभयो 20% पुग्नुभयो अब 20% त पुगि नै हाल्छ हेर्नुहोस् है अहिले खास गरी भन्नुपर्दाखेरि अहिले चाहिँ कतिपय सांसदले सही गर्दै पनि हुनुहुन्छ अब यहाँ हामी छलफल गर्दै गर्दा सायद चाहिँ अब कति पुगिसक्नुभयो त्यहाँ केन्द्रीय सदस्यहरूले पनि गर्दै हुनुहुन्छ है मलाई लाग्छ तैपनि म यता आएँ अहिले तपाईँहरूले बोलाउनु भएर म यता आएँ तैपनि भोलि बिहानसम्म मेरो विचारमा मलाई लाग्छ भोलि बिहानसम्म अझै पार्टी एकता हुन्छ कि अझै नेतृत्व सचिन्छ कि भनेर सायद भोलि बिहानसम्म रहन्छ कि भन्ने हुने यत्रो पार्टी भरिसके विभाजन नहोस् नभइदिए हुन्थ्यो भन्ने त दुनियाँलाई छ नि त अनि नहुने त माया पार्टीलाई नहुने त भएन नि कसले चाहिँ यो विभाजन गरौँ भन्छ केही नलागेर उपाय नभएपछि पार्टीबाट गलतियाएर निकाले हामी त हिजो कारवाहीमा परेका मान्छे के कारणले कारवाही गरे होला चिठी त मैले पाएको छैन यो त प्रश्नलाई एकैछिनपछि जोड्छु हजुर अनि केन्द्रीय सदस्यहरू कतिजना हुनुहुन्छ अब मैले अघि तपाईँलाई भने नि पहिलो कुरा 203 जनाको केन्द्रीय कमिटी हो
यहाँहरुले मानेको विधान त हामीले माने हो नि सर्वोच्च अदालतले मानेको सर्वोच्च अदालतले त 75 साल जेठ 2 गते मा फर्काइदियो त्यो 2 गतेका दिन 203 जनाको चाहिँ केन्द्रीय कमिटी हो तर ओली पक्षले मानेको छैन यो संख्याले त्यही त उहाँले मान्नु त्यही त समस्या त्यही बाट आको अब उहाँले मान्नु भएन किन मान्नु भएन के गर्नुहुन्छ त्यो त प्रमाणको कुरा हो हैन उसो 203 मध्ये तपाईहरुको भागमा कति प्रतिशत केन्द्रीय कमिटी हुन्छ अब म एउटा सोझै भनौं न 203 जनाको कमिटी हो हैन 203 जनाको कमिटीमा केही खाली भयो कोही चाहिँ विभिन्न ठाउँमा विभिन्न पद पाएर काही कोही विदेशमा होलान काही कसैको चाहिँ चाहिँ अवस्था भइसके अवस्था होला हैन 90-92 जना केपी ओली कमरेडले बोलाउनु भएको मिटिङमा गएका देखिन्छ है अनि 88-89 जना माधव नेपालले चाहिँ बोलाउनु भएको चाहिँ कमिटीमा गएको देखिन्छ यो पुस यो पार्टी के रे फागुन 23 देखि यतापट्टिको हेर्दाखेरि अब यो बीचमा अनेक चाहिँ कोही यता जाने कोही उता जाने भइराख्या छ भनेपछि लगभग बराबर रेशियोमा केन्द्रीय सदस्य नेकपा एमालेमा छ भन्ने कुरा यहाँले प्रष्ट हुन्छ त्यो ढंगले जस्तो चाहिँ उपस्थिति हाजिरी मिटिङमा उपस्थिति भएको त्यस्तै त्यस्तै हुँदै हुँदै नै आको अब पछिल्लो अवधिमा अलिकति कतिपय चाहिँ अब सांसदहरू भनौं न कोही त केन्द्रीय सदस्य यता चाहिँ के अरे माधव नेपालले बोलाको मिटिङमा जानुभयो लामो समयसम्म चाहिँ आन्दोलनमा नै रहनुभयो हैन अब अन्त्यम अन्त्यममा फेरि उहाँ चाहिँ यता छोडेर मन्त्री खान नि जानुभएको छ त्यस्ताहरू पनि हुनुहुन्छ अब यो सबैको गडाना चाहिँ अहिले अब त्यहाँ हस्ताक्षर हुँदैछ अब जुन फाइनल हस्ताक्षर भइसक्छ त्यस पछाडी मात्रै टुङ्गो होला अर्को कुरा तपाईं त पार्टीले कारबाही गरेको सांसद हजुर किन कारबाही पर्नु भयो तपाईं तपाईं लगायत 14 जना हुनुहुन्छ नि हजुर अब यस्तो भयो हेर्नुस् पहिलो कुरा त पार्टी भित्रको अन्तर विरोध त मैले भन्दै भए है नम्बर 1 नम्बर 2 म यहाँको चाहिँ टेलिभिजन मार्फत म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि म यो पार्टीमा लाग्दाखेरि म 40 सालमा यो पार्टीमा सम्पर्कमा आएको हुँ र म यो पार्टीमा लाग्दाखेरि मैले कुनै नेताको अनुहार देखेको थिएन कुनै नेता देखेर म यो पार्टीमा पनि लागे होइन अनि 35-36 सालको विद्यार्थी आन्दोलन अनि त्यसले आकर्षित गर्दै अब यो कम्युनिस्ट आन्दोलन भनेको कम्युनिस्ट सिद्धान्त मार्क्सवाद लेनिनवाद भनेको वास्तवमा यो चाहिँ सर्वहारा श्रमजीवी वर्गको चाहिँ प्रतिनिधित्व गर्ने सिद्धान्त रहेछ यो यसले चाहिँ के अरे मानव मात्रको कल्याणको लागि बनेको सिद्धान्त हो भन्ने चाहिँ सोच आएर त्यो बुझेर यो पार्टीमा लागेको हेर्नुहोस् अब यो पार्टीमा लाग्दा म कुनै चाहिँ पदमा पुगौँला कुनै भोलि चाहिँ यो ठाउँमा पुगेर केही आफ्नो चाहिँ के अरे व्यक्तिगत महत्त्वाकांक्षा बाहिर पनि भनेर लागे होइन खापुङ भनेको सामान्य व्यक्ति हो नेकपा एमालेको निरन्तर लागेको हजुर व्यक्ति हो भनेर त बाहिर कुरा आउँछ त्यो कुरामा चाहिँ अन्यलता त छैन यहाँप्रति गुनासो चाहिँ होइन मैले पुष्टि गर्न खोजेँ तपाईँ किन कारबाहीमा पर्नुभयो भनेर क्वेसन गर्नुभएको छ नि अनि अब त्यो भएको हुनाले म पार्टीको सिद्धान्त अनुसार पार्टीको विचार अनुसार र विधान अनुसार निरन्तर रूपमा लागिरहेको छु म कुनै नेताको चाहिँ व्यक्तिगत चाहिँ के अरे पकेटको मान्छे होइन हेर्नुहोस् है अब यो भन्दै गर्दाखेरि मलाई कुमार नेपाल पकेटको मान्छे भनेर त मलाई सुन्नु न प्रसाद खापुङलाई त स्पष्ट चिनिन्छ सुन्नुस् न मेरो कुरा मलाई मैले लागेको काम मैले गर्दै आएको छु गलत कुराको मैले विरोध गर्दै आएको छु र अहिले पछिल्लो अवधिमा मैले अघि बताइसकेको छु हेर्नुहोस् पार्टी जुन ढङ्गले नेतृत्वले हाँक्नु पर्थ्यो त्यो ढङ्गले हाँकेन जुन ढङ्गले चाहिँ विधान अनुसार पद्धति अनुसार लानु पर्थ्यो त्यो ढङ्गले लगेन त्यो नलगेको कारणले त्यो त कम्युनिस्ट पार्टी हुन सकेन हामीले के भन्दै आएका छौँ जनतालाई भन्दाखेरि हामी सत्तामा पुगेपछि हाम्रो पार्टी सत्तामा पुगेपछि त यहाँ त राम राज्य स्थापना हुन्छ भन्दै आएका छौँ हामीले वास्तवमा चाहिँ के अरे गरिब जनताको पक्षमा सारा राज्यले काम गर्नेछ तल्लो तहका आम जनताको पक्षमा राज्यले काम गर्नेछ हामी अधिकतम रूपमा पुँजीको विकास गरेर हामी समाजवादतर्फ जानेछौँ त्यो भन्दै आएका छौँ नि हामी त तर सुन्नुहोस् जब सरकारमा बहुमतसम्म आएन धैर्य गर्नु पर्छ जनताले पनि गर्छन् है पटक पटक हामी त 48 सालदेखि चुनाव लड्दै आएका छौँ र अहिले पछिल्लो अवधिमा आएपछि त भन्ने ठाउँ कहीँ रह्यो दुई तिहाईको चाहिँ हाम्रो सरकार बनाऊ
कहीं भन्ने ठाउँ त रहेन साढे तीन वर्षसम्म त केपी ओलीले नेतृत्व गर्नु सबै सर्वे सर्वा भएपछि तर सुन्नु न तर उहाँले नेतृत्व गरिसकेपछि र चाहिँ के अरे साढे तीन वर्षसम्म सरकार चलाउँदा के देखियो यो मुलुकमा भ्रष्टाचारको अन्त्य भएन स्थिति यता बढेर गएको छ हेर्नुस् यहाँको चाहिँ व्यथिति अन्त्य भएन सारा यो चाहिँ के अरे अराजकताको स्थिति अझै बढ्दै गयो यहाँ चाहिँ के अरे कुनै चाहिँ के अरे कालो बजारी र तस्करी महँगी नियन्त्रण हुन सकेन हामीले जे भन्दै आएका थियौँ त्यो चाहिँ के अरे भन्दै आएका कुरा त पुरा भएन भने त्यो पुरा गर्ने दिशामा पनि अगाडि बढेको छैन दिशामा अगाडि बढ्यो भने हुँदैछ भन्न सजिलो आयो भन्ने त्यस कारणले भवानी खापुङ यो विद्रोहमा लागेको हो त्यसै चाहिँ यहाँ चाहिँ माग्दु नेपालको गोजीको मान्छे भएको कारणले लागेको होइन अनि अहिले जुन यहाँले अहिले कारवाहीको कुरा गर्नुभएको छ अब कारवाही पहिलो कुरा त हिजो हामीलाई गरियो कारवाही गैर कानुनी छ सर्वोच्च अदालतको फैसलाको चाहिँ विरुद्धमा छ संविधानको धारा 76 5 अनुसार सरकार निर्माण गर्दाखेरि व्हिप लाग्दैन भनेर सर्वोच्च अदालतले किटेर फैसला गरिदिएको छ त्यो अनुसार चाहिँ हामीले चाहिँ के अरे सरकार बनायौँ अनि सरकारलाई चाहिँ के अरे विश्वासको मत दिउँ कारणले हामी सचिवालयमा पनि पुग्नु भयो आज मात्रै त्यहाँ हो पत्र पठाउनु भएको छ हामीलाई कारवाही नगर हाम्रो गल्ती केही छैन अदालतले यसो भनेको छ भनेर स्पष्ट गर्नुभएको छ तर कारवाही त पर्नु भयो अनि पार्टीको कारवाही त यहाँहरूले त्यही त उहाँले गर्नुभयो कारवाही त के र अस्ति के अरे चारजनालाई गर्नुभएको थियो कहिले चाहिँ उहाँ कारवाही गर्नुहुन्छ कहिले चाहिँ के अरे ओ कुनै पार्टीको नेतालाई चाहिँ के अरे यो गद्दार हो भनेर घोषणा गर्नुहुन्छ के माफी पनि पाउनुहुन्छ अनि त्यहाँबाट यो राष्ट्रद्रोही देशद्रोही भनेर घोषणा गरिदिनुहुन्छ कहिले यो फलाना यिनीहरूलाई चाहिँ पार्टीमा कुनै ठाउँ छैन भनेर घोषणा गरिदिनुहुन्छ अनि कहिले चाहिँ के अरे एमनेस्टी ग्रान्ट भनेर घोषणा गर्नुहुन्छ भने हाम्रो अध्यक्षले अब उहाँको धेरै अब मैले म जस्तो सानो मान्छेले धेरै आलोचना गर्न त मिलेन यी चिजहरू मलाई मन परेनन् हेर्नुहोस् यी सही चिजहरू थिएनन् कम्युनिस्ट आन्दोलनको चाहिँ के अरे पक्षमा यी कुराहरू छैनन् हेर्नुहोस् त्यसो भइसकेपछि अब त्यही अनुसार अब खोलेर अगाडि बढ्दै हुनुहुन्छ जनताले विश्वास गर्ला लाग्छ यहाँलाई हामी जनताको लोकप्रिय हुन्छौँ फेरि अब जनमत पाउँछौँ फेरि आउँछौँ भन्ने लाग्छ यहाँलाई अब एउटा कुरा के हो भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्ष केपी ओलीले भर्खरै भन्नुभयो अलि अगाडि पुस 5 गते भङ्ग गर्दा अब म एक्लै दुई तिहाइ लिएर आउने र भनेर निर्वाचनको घोषणा गर्नुभयो संसद भङ्ग गरेर अब हिजो अस्ति भर्खर चाहिँ म चाहिँ फेरि हरेर जितेर आउँछु भनेर भाषण गर्नुभयो संसदभित्रै होइन अब हामी उहाँले पार्टीभित्र बस्न नदिएको कारणले पार्टीलाई सही दिशामा उहाँले चाहिँ सञ्चालन नगर्नु भएको कारणले अर्को चाहिँ बाटो खोज्दैछौँ अब यसो भनि अधिकार त खोज्ने हो नि बाटो छोडेर हिँडिदिने हो र तपाईँले त बाटो सहज बनाइदिनु भयो होइन र भने होइन यस्तो हेर्नुहोस् अब बाटो सहज भन्दाखेरि के भयो भनेदेखि त्यहाँभित्र बस्ने त चाहिँ खोइ वातावरण रह्यो त लामो समयसम्म सङ्घर्ष गरियो लामो समयसम्म सङ्घर्ष गरियो अघि मैले भने नि यो त सुरुवात भएको त के अरे 56 सालदेखि 56 भनेर भन्नुभयो 54 पार्टी विभाजन 55 सुरु भयो 56 निर्वाचन थियो त्यस पछाडि अनि त्यस पछाडिदेखि सुरु हुँदै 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 यो अन्तर्विरोध यहाँ आएर आयो अब केपी ओलीभन्दा अगाडिसम्म माधव नेपालले झलनाथले त्यसलाई व्यवस्थित गर्दै नै ल्याउनु भएको थियो जे पनि पार्टीभित्र लुकाएरै राख्नुभयो लुकाएर राख्नु मिलाएरै राख्नुभयो नि जे रा पनि अब जे रा पनि मिलाएरै राख्नुभयो अब मिलाएर राख्दाखेरि अब बाहिर आएका छन् नि कुराहरू त जस्तो माधव नेपाललाई पद पुगेन बस्न सक्नु भएन जस्तो भयो अब यो त लाउने आरोपको कुरा हो आरोप लाउने कुरा हो नि जस्तो उहाँले मिलाएरै राख्नुभयो त्यति बेला पनि जसरी चाहिँ के अरे पार्टीलाई एक ढिका बनाएरै राख्नुभयो त्यसको श्रेय माधव नेपाललाई जान्छ झलनाथ खनाललाई जान्छ जनआन्दोलनको बेला 62-63 आन्दोलनको बेला जति बेला चाहिँ राजा ज्ञानेन्द्रले माघ 19 चाहिँ घटना घटाए नि त्योभन्दा अगाडि त हामी 47 सालको संविधान मान्दै आएका हौँ नि संवैधानिक राजतन्त्र मान्दै आएका हौँ होइन अब जब त्यो चाहिँ त्यो पनि एउटा चाहिँ के थियो त भन्दा त्रिपक्षीय सम्झौता थियो त्यो संविधान चाहिँ 2047 संविधान अब राजाले त्यसलाई मिचेर चाहिँ के अरे शासन सत्ता हतमा लिएपछि त्यो राजाले भङ्ग गरे है
भनेर चाहिँ के अरे हाम्रो पार्टी पनि चाहिँ गणतन्त्र चाहिँ को नारामा अगाडि बढ्या हो हेर्नुस् त्यो बेला मैले यहाँ फेरि सोध्न चाहे तपाई पार्टी भित्र घर भित्र झगडा नगरेर घर भित्र संघर्ष नगरेर तपाईहरु किन घर छोडेर हिँड्दै हुनुहुन्छ भन्या के अब यो यस्तो भयो हेर्नुस् यो कस्तो भयो भन्दाखेरि हामीले सच्याउन सकिएन अब म त धेरै ठूलो पदमा काही छैन म केन्द्रीय कमिटीमा पनि छैन हेर्नुस् है म 15 वर्ष मैले जिल्ला कमिटीको चाहिँ नेतृत्व गरे त्यहाँ चाहिँ 12 वर्ष म जिल्ला कमिटीको सचिव भए जति बेला सचिव प्रमुख हुने व्यवस्था थियो त्यस पछि चाहिँ अध्यक्षात्मक प्रणाली आयो त्यस पछि म 3 वर्ष अध्यक्ष भए अनि मैले चाहिँ अब कति जिल्लामा बसिरहने जिल्लामा मात्रै भनेर मैले छोड्या हो त्यस पछि मैले चाहिँ 2 वर्ष सम्म अनुशासन आयोगको सदस्यमा रहेर काम गर्नुभयो 9 महाधिवेशनमा म उम्मेदवार बनेको थिएँ थोरै भोटले पराजित भए अब त्यस पछाडि यता आउँदा धेरै पराजित भएका साथीभाइहरूलाई केन्द्रीय कमिटीमा टिपेर लग्यो जसले चाहिँ केपी ओली बा भनेर भन्थे हामीले बा भन्न सकिएन होइन अनि यसको मतलब फेरि अब म कुनै पदमा पुगिरहनु पर्छ भन्ने चाहिँ होइन है त्यस्तो चाहिँ होइन तर कुरा के हो भन्दाखेरि त्यस पछाडि यता गरिएका लामो सङ्घर्ष जुन ढङ्गले चाहिँ पार्टी भित्रै रहेर भयो अहिले पनि भइरहेछ अहिले कयौँ साथीहरू अझै पार्टी मिलाउनु पर्छ फुटाउनु हुँदैन फुट्न दिनु हुँदैन भनेर अहिले पनि लागिरहनु भएको छ होइन तर त्यसको साथसाथै यी मान्छेलाई यहाँ कुनै ठाउँ छैन यी गद्दारहरूलाई भनेर अध्यक्ष लागिरहनु भएको छ अब यो भइसकेपछि त के भयो भन्दाखेरि अहिले तत्कालको लागि एकै ठाउँमा रहने स्थिति त मैले चाहिँ अब कमजोर हुँदै गएको देखाएको छु अब यसको मतलब फेरि के हो भन्दाखेरि जो कम्युनिस्ट आदर्शमै रहिरहन्छ जो कम्युनिस्ट पार्टीको मार्क्सवाद लेनिनवादको चाहिँ सिद्धान्त अनुसार नै अगाडि बढ्छ भने अहिले फुटे पनि भोलि नमिल्ने त उपाय नै छैन भोलि वार्ता होला पहिला पनि 54 सालमा चाहिँ अब वामदेव गौतम चाहिँ सिपी मैनालीहरूले चाहिँ विभाजन भएको थियो उहाँहरू चाहिँ माले हुनुभएको थियो पछि चाहिँ अब सिपी मैनाली त आउनु भएन वामदेव त आउनुभयो होइन तर अब घटना कस्तो हुन्छ भन्दाखेरि कस्तो हुँदो रहेछ भन्दा ब्याच पनि ल्याउँला तर सामा पनि ल्याउन सकिएन भन्दै अब डकुमेन्टी बोकेरै आउनुभयो अब यस्तो चाहिँ हुँदो रहेछ हेर्नुहोस् अब के देखियो भन्दाखेरि अब यसो भनिरहँदा फेरि अब ती कुराहरू किन धेरै कुट्याउने एउटा चाहिँ तहमा आएर हामी शान्तिको चाहिँ अवस्थामा पनि आइपुगेका छौँ है अब मलाई के लाग्छ 54 सालमा नेकपा एमाले नफुटेको भए है नफुटेको भएदेखि यो माओवादी जुन किसिमले चाहिँ हिंसात्मक सशस्त्र द्वन्द्वमा गयो नि अब त्यो त एउटा सानो पार्टी थियो अरे जति बेला फागुन 1 गते या 2 गते कहिले हो चाहिँ के अरे घोषणा गरे उनीहरूले होइन त्यति बेला चाहिँ त्यो पार्टी त सानो थियो एउटा क्षेत्रमा थियो अब तर भइदियो के भन्दाखेरि त्यसले सुरु गर्यो जुन आन्दोलन यतापट्टि 54 सालमा नेकपा एमाले चाहिँ विभाजन भएर मालेर एमाले भयो अनि मालेर एमाले भइसकेपछि 56 चुनाव मालेले 1 सिट पनि जित्दैन सारा चाहिँ के अरे नेकपा एमालेमा लाग्ने मान्छेहरू चाहिँ अब एमालेमा फर्किएनन् हेर्नुहोस् अब पार्टीमाथि एकीकरण गरियो त भनियो तर तल त मान्छे के भयो त भन्दाखेरि बन्दुक बोकेर चाहिँ जङ्गलतिर गए मैले भन्न खोजेको कुरा के हो भने यो पार्टी सञ्चालन भनेको भावनासँग पनि जोडिया हुन्छ भावना पनि मिल्नुपर्छ सिद्धान्त त मिल्नुपर्छ भावनात्मक पनि एकता हुनुपर्छ अब अहिले भावनात्मक रूपले नेताहरू एकता एक ठाउँमा उभिने स्थिति देखिन्न अनि अब त्यो भइसकेपछि भावना मिलेन भने त्यहाँ जानुभन्दा बरु चाहिँ के अरे म यता जान्छु भन्दै हिजो गएको इतिहास छ क्या मैले भन्न खोजेको अब नेकपा एमाले 54 सालमा नफुटेको भए सायद मेरो विचारमा नेकपा माओवादी चाहिँ देशव्यापी बन्नलाई धेरै समय लाग्छ खापुङजी मैले यहाँ जोड्न चाहेको कुरा के भने माधव नेपाल पक्षलाई जति नेताहरूले साथ दिनुभएको थियो ती नेताहरू पनि धेरै नेताहरू अहिले अलिक साइलेन्ट बसिदिनु भएको छ कोही सांसदहरू पनि साइलेन्ट बसिदिनु भएको छ न खुलेर आइदिनु भएको छ न ओली पक्ष हौ हामी भनेर गइदिनु भएको छ उहाँहरूलाई पनि पाखा लगाएर तपाईँहरूले पार्टी निर्माण गर्दै हुनुहुन्छ उहाँहरूसँग कसरी छलफल भइरहेछ उहाँहरू के भन्नुहुन्छ यो विषयलाई अब मेरो विचारमा मेरो विचारमा के छ भने अहिले भीम रावल सुरेन्द्र पाण्डे लगायतका नेताहरू हुनुहुन्छ योगेश भट्टराईहरू डाक्टर भीम रावल सुरेन्द्र पाण्डे लगायतका उहाँ नेताहरू अष्टलक्ष्मी साक्य हुनुहुन्छ हाम्रो पहिलो तहका नेताहरू भन्दा मुनिका है
नेताहरु नै हो मैले त पटक पटक भन्ने पनि गरेको छु हाम्रो पार्टीको विधानमा नौ महाधिवेशनले पारित गरेको विधानमा चाहिँ मान्छे चाहिँ उमेरको हिसाबले 70 नआएपछि कार्यकारी ठाउँमा नबस्ने भन्ने पनि छ यसको मतलब हाम्रो नेताहरु चाहिँ अब 70 बाट उभो लाग्ने तहमा पुग्नु भएको छ त्यसो भएकोले यो पार्टी तपाईहरुको हो अबको नेता त उहाँहरु हामी त होइन नि अबको नेताहरु उहाँहरु हो तपाईहरु यो पार्टी जोगाउनुस् यो पार्टीलाई एकताबद्ध बनाउनुस् यसमा चाहिँ तपाईहरु लाग्नु पर्छ मरि मेटेर लाग्नु पर्छ भनेर पनि म आफूले पनि सुझाव दिएको छु र उहाँहरु पनि त्यो ढंगले नै लाग्नु भएको छ तथापि खुल्न सक्नु भएन आजको दिनमा भन्दैछु म तथापि पनि उहाँहरु पनि अब निराश हुँदै गएको मैले पाएको छु हेर्नुस् है निराश हुँदै गएको अब यो चाहिँ एकता गर्ने कुरा चाहिँ अन्तिम अन्तिम पुग्दै गयो भनेर चाहिँ निराश हुँदै गएको मैले उहाँहरुको नि पाएको छु अब यो उहाँहरु अब खुल्न चाहिँ एकापट्टि किन खुल्न सक्नु भएन भनेर यहाँले जो भन्नुभयो त्यो चाहिँ किन खुल्न सक्नु भएन त्यसको उत्तर त उहाँहरुले दिनुहुन्छ अब मलाई के लाग्छ भन्दाखेरि उहाँहरु अब पार्टी विभाजन भएर दुईटामै जाने भो एकता चाहिँ अब च्याप्टर क्लोज भो सिडियो भनेपछि भन्ने स्थिति आउँदाखेरि मलाई लाग्छ उहाँहरु चाहिँ जो अघि हामीले नाम लियौ उहाँहरु माधव नेपालकै पक्षमा उभिनुहुन्छ भन्ने मलाई लाग्छ यहाँ यहाँलाई विश्वास त्यो छ हजुर मलाई त भोलि बिहान पार्टी विभाजन भएर पार्टी छुट्टै गठन गरियो भने उहाँहरु माधव नेपाल पक्षकै पार्टीमा आउनुहुन्छ भन्ने विश्वास छ मलाई त्यहीबाट सबै सहयोग गर्नुहुन्छ किन भन्दाखेरि किन भने उहाँहरु धेरै अगाडिदेखि माधव नेपालकै पक्षमा चाहिँ सँगसँगै काम गर्दै आउनुभएको अब महाधिवेशनमा चाहिँ के अरे कोही अध्यक्ष लड्नुभयो कोही उपाध्यक्ष लड्नुभयो कोही महासचिव लड्नुभयो होइन अब कोही उपमहासचिव सचिव हुँदै सदस्यहरू कयौँ लड्नुभयो एउटा चाहिँ टिम बनाएर त्यस पछाडि चाहिँ कोही जित्नुभयो कोही हार्नुभयो अहिले त्यो टिमले टिमका साथ चाहिँ यो पार्टीलाई सही दिशामा अगाडि बढाउनु पर्छ भन्दै पार्टीभित्र सङ्घर्ष गरिरहनु भएको छ र लास्ट आवरमा आएर पार्टी टुक्रिन्छ कि क्या मिलाउनु पर्छ भनेर भरमग्दुर उहाँहरू कोसिस गरिरहनु भएको छ त्यसो भइसकेपछि उहाँहरूले कोसिस पार्टी एकताको लागि गरिरहनु भएको छ अब एकता हुन सकेन त्यो अन्त त गोप्ता त दाम्रो चुडिने नै भयो किट्टा छुट्दाखेरि माधव नेपालको किट्टामा नेताहरू आउनुहुन्छ म त्यो नै देख्छु यो भन्दै गर्दा अझ एउटा पात्र वामदेव गौतम हजुर कहिले यतापट्टि देखिनुहुन्छ कहिले उतापट्टि देखिनुहुन्छ उहाँ यो पछिल्लो हिजो आजको अभिव्यक्ति सुन्दै गर्दा फेरि माधव कुमार नेपाल पक्षमा फर्किनु भयो रे भन्ने कुराहरू सुनिया छ तपाईँहरूको त्यो बैठकमा छलफल हुँदा त्यहाँ उहाँ पुग्नु भएको छ कि छैन अथवा उहाँहरूले समर्थन जनाउने सङ्केत कसरी गर्नुभएको छ अब हेर्नुहोस् वामदेव गौतमको बारेमा चाहिँ उहाँ एउटा खरो स्वभावको मान्छे है मैले अगाडिदेखि जान्दाखेरि उहाँ एउटा खरो स्वभावको मान्छे उहाँले चाहिँ कमरेड केपी ओलीलाई काँध हाल्नुभयो महाधिवेशनदेखि नै अनि महाधिवेशनदेखि नै काँध हाल्नुभयो वास्तवमा उहाँले चाहिँ त्यसरी काँध नहाल्नु भएको भएदेखि यो पार्टी यो अवस्था र हालतमा आउने थिएन जस्तो लाग्छ मलाई मेरो विचारमा किन भन्दाखेरि पार्टीको अध्यक्षमा केपी ओली निर्वाचित पनि हुनुहुन्न थियो उहाँको बलले हो अब उहाँले चाहिँ के अरे अगाडिदेखि केपी ओलीको सपोर्टर पनि उहाँ होइन अब बिचमा उहाँहरू बिचमा बसेर महाधिवेशनभन्दा अगाडि चाहिँ अलिकति केही दोस्ती बनेको चाहिँ भन्ने मैले बुझेको छु हेर्नुहोस् अनि उहाँहरूको दोस्ती बनिसकेपछि कतिपय कुरा चाहिँ आगामी कार्ययोजना पनि बन्यो होला प्लान बन्यो होला अनि प्लान बन्ने अनुसार चाहिँ जस्तो केपी ओली अध्यक्ष निर्वाचित हुनुभयो महाधिवेशनमा त्यस्तै गरेर चाहिँ यतापट्टि संसदीय दलको नेता पनि हुनुभयो प्रधानमन्त्री पनि हुनुभयो दुईपटक प्रधानमन्त्री हुनुभयो अब यो भइरहँदाखेरि उहाँहरू बिचमा बसेर जे योजना बनाएको थिए ती योजना केपी ओलीपट्टिका कारण भए वामदेव गौतमपट्टिका कारण भए देख्दाखेरि है अनि उहाँ वाक्क भएर उहाँले चाहिँ अब केपी ओलीले धोका मात्रै दिनुहुँदो रहेछ भनेर नै अहिले चाहिँ अब बाहिर मिडियामा मैले उहाँले बोल्या त पछिल्लो सुनेको छैन तर बैठकमा यसो चर्चा हुँदै गर्दा
होइन मिडियामा सुन्दाखेरि अब तपाईहरु पार्टी बनाउनुस् मेरो चाहिँ के अरे समर्थन समर्थन हुन्छ भनि राख्नु भएको छ हैन अब सायद मलाई लाग्छ भोलि उहाँ पनि उहाँको पनि सिग्नेचर जाला जस्तो लाग्छ मलाई यहाँहरुलाई अर्को आरोप के लाग्यो भने हजुर यो अध्यादेश जसरी आयो हजुर यो अध्यादेश ल्याउनको लागि यहाँहरुले प्रधानमन्त्रीले आग्रह गर्नुभयो त्यही अनुसार मन्त्रीपरिषद बैठक बसेर यो अध्यादेश ल्याइयो अब अध्यादेशको बारेमा चाहिँ नि अब माथि नेताहरूले के भन्नुभयो मलाई थाहा छैन है अब मलाई के लाग्छ भन्दा बाहिर मिडियाकै भरमा भन्दा चाहिँ यो अध्यादेशको बढी अपेक्षा र बढी आशा चाहिँ जनता समाजवादी पार्टीले गरेको थियो महन्त ठाकुर पक्षहरूले गर्नुभएको थियो हिजो बिहान पनि गएर प्रधानमन्त्रीलाई भेट्नुभयो भन्ने कुराहरू त मिडिया यहाँहरू मार्फतै आएका हुन् हामीले थाहा पाएको त्यहीँबाटै हो है पहिलो कुरा अब दोस्रो कुरा पनि अहिले अब त्यो हिसाबले हेर्दाखेरि वैधानिकताको हिसाबले हेर्दाखेरि त्यसले पनि अलिकति सहजता चाहिँ त दिएकै छ भन्नुपर्छ तर यसो भनिरहँदाखेरि अब मलाई के लाग्छ भित्र भन्दाखेरि अब अध्यादेशले नै मुलुक चलाउने गरेको चाहिँ त यो लोकतन्त्र सङ्गत चाहिँ हुँदैन यो चाहिँ सबैले यसलाई चाहिँ अब सरकार सञ्चालन गर्न बाधै परो संसद बस्या छैन भने त अध्यादेश ल्याउनुपर्छ संविधानले व्यवस्था गरेकै छ होइन एकदम अर्को परिगो समस्या परिगो भने त त्यो फुकाउने कुरा छँदैछ त्यो चाहिँ संवैधानिक नै हुन्छ तैपनि अब जुन ट्रेन चाहिँ बस्यो नि यो पनि हाम्रै अध्यक्ष केपी ओलीले सुरु गरिदिनु भएको क्या किन सुरु गरिदिनु भयो भन्दाखेरि मैले अघि भने नि अब उहाँले अध्यादेश ल्याउनु भयो पहिला यही राजनीतिक दल सम्बन्धी त्यो उहाँले कति किन ल्याउनु भयो भन्दाखेरि लाउन चाहिँ त्यति बेला ए मधेसवादी पार्टीहरूलाई लाइयो होइन मैले अघि भनेको थिएँ नि अब के अरे पुस पाँचको घटना घटाउने बित्तिकै तल कमिटी बनाउनु थालियो अनि पार्टी फुटाउनु पर्छ भनेर योजना थियो उहाँहरूको तर अब योजना भए पनि कानुनमा त ओली पक्षले यो जुन दल विभाजन सम्बन्धी अध्यादेश आयो यसलाई भित्रदेखि चाहिँ स्वागत गरे हो बाहिरदेखि आलोचना मात्रै म त्यहाँ आउँदैछु है अनि जस्तो अब अन्ततिर पनि छ त्यति बेला नेकपा चाहिँ के अरे बन्दाखेरि जब नेकपा चाहिँ दुई चिरा भइसकेको थिएन त्यो बिचमा चाहिँ अब जुन ढङ्गले अगाडि नै तल कमिटी बनाउनु थालिसकेपछि उहाँले पार्टी चाहिँ के अरे फुटाउने हिसाबले अध्यादेश ल्याउनु भयो त्यति बेला चाहिँ उहाँको पुग्दैन थियो त्यो हिसाबले नल्याउनु पर्थ्यो अब त्यति बेला उहाँले ल्याउनु भयो अब अहिले शेरबहादुर देउवाले ल्याइदिनु भयो अनि अब उस बेला ल्याएको ठिक अहिले ल्याएको बेठिक भन्ने त होइन अध्यादेश त अध्यादेशै हो हेर्नुहोस् तर नेपालको ट्रेन के देखियो भन्दाखेरि आफू भएका बेला चाहिँ सजिलो पार्न जे पनि गर्न होइन अनि अर्काका लागि चाहिँ आफूले गरेको गरे पनि यो चाहिँ गलत हो भन्ने खालको ट्रेन चाहिँ देखियो म अन्तमा छु अन्तमा एउटा प्रश्न सुन्न चाहे नेकपा एमाले र घर छोडेर हिँड्दै गर्दा हजुर कतै अलिअलि मन दुखिया छैन अप्ठ्यारो लागेको छैन आजको दिनलाई अब मैले अघि पनि भने हेर्नुहोस् है मैले अघि पनि के भने भन्दाखेरि सकेसम्म अब बिहानसम्म रहन्छ कि भन्ने छ म यता आइगएँ है पछिल्लो त मैले थाहा पाइसकेको छैन अझै पनि अब जादुको छैन लाग्यो भने यो पार्टी एक हुन पनि सक्छ है पार्टी विभाजन भइहाले पनि मैले अघि पनि अघि नै भनेको छु हेर्नुहोस् कम्युनिस्टहरू भोलि एक ठाउँमा नभइकन उपाय नै छैन त्यसो भइसकेपछि अब अहिले यो खालको परिस्थितिमा बाध्य भएर चाहिँ हामीले चाहिँ बाध्य भएर केही न केही कदम चाल्नुपर्ने परिस्थिति जनतासँग जान सकिन्छ अनि पार्टी फुटाएपछि जनतासँग गएर अब यस्तो हेर्नुहोस् अब जनतासँग जान सकिन्छ सकिँदैन भन्ने कुरा भनेको चाहिँ बेग्लै कुरा हो राजनीतिक हिसाबले म चाहिँ के अरे एउटा निर्वाचित मान्छे पनि हो है अनि जनतालाई त विचार दिने हो राजनीतिक दलले नेतृत्वले विचार दिने हो र जनतालाई त डुन्याउने हो नि त अब जनता भनेको चाहिँ एउटा हुन जता जान्छ त्यतै कुद्ने त होइन वास्तवमा भने जनतालाई एउटा विचार दिने हो मुलुकलाई एउटा निकास दिनको लागि चाहिँ त्यही अनुसार अगाडि लाने हो सफल हुन्छ हामी सफल हुन्छ हस् यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो यसका लागि यहाँप्रति विशेष आभार हस् हस् धन्यवाद छ यहाँलाई पनि यहाँको चाहिँ टेलिभिजन मार्फत मेरो आफ्नो विचारहरू चाहिँ जनतासँग चाहिँ राख्ने अवसर प्रदान गर्नुभयो धेरै धेरै धन्यवाद
आदरणीय दर्शकहरु आज हामी खास गरेर नेकपा एमाले अब विभाजनको अन्तिम संघारमा छ नेकपा एमाले समाजवादी नयाँ दल दर्ता हुने अन्तिम चरणमा छ जो माधव कुमार नेपाल पक्षको यसो भन्दै गर्दा नेपालमा राजनीतिक दलहरु फुट र जुटको अवस्थामा विगत देखिने थिए आज पनि छन् र यसले जनता र देशप्रति भने पटक्कै उत्तरदायी भएको देखिदैन आज हामी यही विषयमा केन्द्रित रहेर बहस गर्यौं जसका लागि नेकपा एमालेका सांसद नेकपा एमालेका नेता भवानी प्रसाद खापुङ आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु आजलाई भने बिदा दिनुहोस् नमस्कार